डीजेबाट सिधै यो माया तिमीलाई मैले सधैँभरि गर्छु तिमीसँग सधैँभरि बस्ने माया तिमीलाई मैले सधैँभरि आफ्नो साथ सोचिरहेको थिएँ तर तिमीले मलाई छाडेर गयो अरूसँग नाता तिमीले लाएर गयो मेरो माया तिमीले गुला मारेर गयो तिमी आफै भन न म के गरौँ अब जिन्दगी यस्तै थियो यतिकै भएछ कसरी भनौँ तिमी अब आफै भन न माया तिमीलाई सधैँभरि मैले गरेको त थिएँ तर तिमीले मलाई गाता दिएर गयो जिन्दगीको आफ्नै कुरा दुश्मनको खाता खुल्यो तिमीले मलाई जब दियो घात या दुश्मनको खुल्यो अब खाता आफ्नो पनि नाता तोडिरहेको थिए सबैले गर्दै घाटा लागिरहेको थियो जिन्दगीमा तिमी आफै बुझ के भनौँ अब त्यहाँ के भनौँ केही भन्नु मलाई मन छैन नसामा रुच्दै म हिँडेको थिएँ यहाँ नसामा डुबेर तिमीले पनि त्यति बेला मलाई यहाँ बुझेनौ अब आफै भन जाऊ के गरौँ म अब तिमी आफै भन माया त सधैँभरि गरेको थिएँ तर तिमीले नबुझेर गाह्रो भयो मलाई अब आफूले यहाँ बाध्यता भयो यहाँ नसामा हिँडेर म गरी खान यहाँ केही नसक्ने यहाँ जस्तो लाग्यो आफ्नोले पनि त्यसैले मलाई हेपिरहेको थियो अब के गर्नु भने यहाँ सोच राख्दै म अगाडि हिँडे कम्मरमा डोलो बाँधेर यहाँ खस्नु डर थियो धेरै तर म पनि बाटो थिएँ त समाति हिँडेँ म जिन्दगीमा यहाँ खस्किएँ धेरै बाटो ल यहाँ खस्छु कि भनी डरले त म नसालाई समातेर बस्न थालेँ ल जिन्दगी भनेको यहाँ के रहेछ त बुझियो यथार्थ बाउलाई बितेपछि यहाँ जिन्दगीमा कति गाह्रो हुँदो रहेछ नि यहाँ त्यसैले त होला यहाँ आफ्नो कोही छैन यहाँ राम्रो मान्दाखेरि यहाँ नराम्रो भन्छ सबैले ल के भनौँ अब तिमी आफै भन के भनौँ तिमी अब आफै भन